नेपाली सत्तारूढ दल नेपाली कांग्रेस केन्द्रीय पार्टी कार्यालय सानेपा छौं। लामो र साकस्यका बीच नेपाली कांग्रेस अहिले निर्वाचनको संघारमा पुगेको छ। क्रियाशील सदस्यता विवाद लामो समयसम्म चलेर तीन तहको कार्यदलले अन्तिममा नीतिगत र सैद्धान्तिक सहमति गरेर बुझाएको केही दिनमै सहमतिको मसी नसकिदै अनसनसम्म पुग्यो। अनसन धरना र अनसन हुँदै आज चौथो दिनको अनसनसम्म पुग्नु भएको छ। पौडेल पक्ष जिल्ला सभापतिहरू हामी त्यही क्रममा तपाईलाई यहाँको प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यही सन्दर्भमा हामीसँग हुनुहुन्छ रोल्पा जिल्लाका सभापति अमर सिंह पुन हुनुहुन्छ हामीसँग। हामी उहाँलाई जोड्छौँ। सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद। जस्तो कि तपाईहरु आज चौथो दिन बसिराख्नु भएको छ, अनसन तोड्ने भन्ने पनि कुरा भएको छ, नीतिक र सैद्धान्तिक सहमति अस्ति नै भइसकेको छ। तपाईहरुका माग अनुसार एउटा माग त आंशिक पूरा पनि भइसकेको छ। 48 जिल्लाको लगभग सूची सार्वजनिक पनि भइसकेको छ। अब तपाईहरु कसरी हेर्नुहुन्छ? हाम्रो चाहिँ विशेष गरी तीनटा माग चाहिँ भनेर हामी चाहिँ यो अनसन सुरु गरेका हौं। विशेष गरी हामीले चाहिँ नेपाली कांग्रेसको विधि र विधान अनुसार पार्टी चलोस् भनेर पटक पटक हामीले नेतृत्व तहलाई, केन्द्रीय समिति, केन्द्रीय नेताहरूलाई पटक पटक नेपाली कांग्रेसका आम साथीभाइले गुनासो गरेको बेला नेपाली कांग्रेस जिल्ला सभापतिहरूले विभिन्न खालका छलफल अथवा विभिन्न खालका चाहिँ जे छलफल सल्लाह अनुसार चाहिँ विभिन्न खालका चाहिँ के सल्लाह सुझाव दियौं र त्यो अनुसार पनि पार्टी केन्द्रीय समिति गएन। पार्टीले जुन रूपमा क्रियाशीलता बारेमा नेपाली कांग्रेस सदस्यता जुन नेपाली कांग्रेसको एउटा खालको संगठनको जग हो, त्यो जगमै विधि र विधान अनुसार चलोस् भन्ने हाम्रो धारणा थियो। त्यो अनुसार चलेन। तर पनि नेपाली कांग्रेस केन्द्रीय समितिले एउटा खालको निर्णय गरेर एउटा मापदण्ड तय गरेर हामीलाई निर्देशन गर्यो। त्यो निर्देशन अनुसार हामीले तहगत निर्णय गरेर केन्द्रीय समितिमा हामीले चाहिँ सबै कुरा डकुमेन्ट पठायौँ। 165 निर्वाचन क्षेत्र 77 जिल्लाबाट जुन रूपमा क्रियाशील आयो त्यो क्रियाशीललाई वेबसाइटमा मागेर हामीले चाहिँ त्यो प्रविधि आजको मुलुकमा नेपाली कांग्रेस साँच्चै अहिलेको प्रविधिसँग पनि खेल्ने, प्रविधिसँग पनि चल्नलाई अगाडि बढ्यो भनेर हामीलाई खुसी पनि लाग्यो। वास्तवमा त्यो वेबसाइटमा राखेको क्रियाशील साथीहरूका चाहिँ 8,50,000 भन्दा माथिका क्रियाशील साथीहरूको मन लाग्दै केन्द्रीय समितिले जसले जहाँ चाह्यो त्यहाँ फलदिने, जहाँ चाह्यो त्यहाँ थप्दिने खालको नीतिले गर्दा यो विवाद भएको। आज वास्तवमा 14 महाधिवेशन हर्ष उल्लासका साथ 8,50,000 भन्दा माथि क्रियाशील साथीहरू जसरी लाग्नु पर्थ्यो, जसरी उत्साहपूर्वक लाग्नु पर्थ्यो, त्यो उत्साह घटेको छ। नेपाली कांग्रेसले त्यो उत्साह लिनलाई सर्वसम्मत रूपमा जुन खालको नीति र विधि अनुसार आफ्नो मापदण्ड तय गरेको केन्द्रीय समितिले तय गरे अनुसारको चाहिँ क्रियाशीलको विवाद टुङ्गाएर आज अगाडि जानुपर्नेमा 18 गते हाम्रो वडा 6,743 वडामा अधिवेशन गर्ने भन्ने कुरा हाम्रो पार्टीको नीति छ। कतिपय कुरा चाहिँ यहाँ भन्न पनि कतिले भन्ने गरेका छन्। हामीलाई आरोप पनि लागेको छ। अहिले नेपाली कांग्रेस अधिवेशनको चाहिँ के अरे केन्द्रीय समिति अधिवेशनले अल्मल्याउनु, अधिवेशनलाई प्रभावित पार्नु, हाम्रो अधिवेशनको प्रभावित पार्ने रहेछ अथवा के रहेछ भन्ने कुरा त यही देख्नु भएको छ नि त। हामीले अधिवेशनका लागि प्रभाव पार्ने कुरा हामीले गरेका छैनौँ। हामीले अधिवेशनलाई जसरी हुन्छ व्यवस्थित गरौँ, अधिवेशनलाई टाइमली अधिवेशन गरौँ भन्ने मान्यता साथ हामीले यो माग राखेका हौँ। नेपाली कांग्रेसका सदस्यले मतदाता छु छैन भन्ने कुरा सुनिश्चित पाउनुपर्छ। त्यो सूचना पाउनुपर्छ। त्यसकारण वेबसाइटमा राख्न भन्यौँ। त्यो आज 48 जिल्लाको के अरे सूची चाहिँ सार्वजनिक भएको छ। एकदम सराहनीय काम छ। केन्द्रीय समितिलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर जुन रूपमा 48 जिल्लाको सूचना सार्वजनिक भयो क्रियाशीलको मतदाता, त्यो चाहिँ सही छ कि छैन, त्यो छुट्याउने कि नछुट्याउने, त्यो चाहिँ जे गलत जे तहगत निर्णय भएर आएका छन् त्यो छ कि छैन भन्ने कुरा नेतृत्वले बुझ्नुपर्छ। त्यो निवेदन लिएर कति दिनभित्र सच्याउने हो, कति दिनभित्र त्यो कार्य फेरि अन्तिम नावली प्रकाशन गर्ने हो, त्यो कुरा नेतृत्वले बुझ्नु पर्यो। र अर्को कुरा हामीले जिल्ला सभापतिहरूको चाहिँ यो 35 जिल्ला 77 जिल्लाको महाधिवेशन प्रतिनिधिबाट जिल्ला सभापति चयन हुने हाम्रो विधानको व्यवस्था अनुसार नेपाली कांग्रेसका 35 एउटा निर्वाचन क्षेत्र भएको जिल्लामा पनि महाधिवेशन प्रतिनिधिबाट जिल्ला सभापति चयन होस् भन्ने खालको माग राखेका छौँ, ताकि त्यो चाहिँ यथाशीघ्र सम्बोधन होस् भन्ने कुरा। आज अनसन हामीलाई खबर भएको अनुसार केही दिन बिहान 9-10 बजेतिर बिहानतिर हामीलाई नेतृत्व तहबाट आज चाहिँ तपाईँहरूको सबै कुरा हामीले मिलाएका छौँ। अब केही दिन केही छिनमै यो उच्च स्तरीय छानबिन समितिका संयोजक नेता कृष्णप्रसाद सिटौला र सदस्य डाक्टर मिनन रिजाल र चाहिँ रमेश लेखक आएर तपाईको माग सम्बोधन गर्ने र त्यो सम्बोधन के भयो के गर्न सकिन्छ भन्ने कुरा सम्बोधन गर्ने र तपाईहरुको मागलाई सम्बोधन गरेर यो चाहिँ तपाईहरुको चाहिँ आन्दोलन तोरेर अधिवेशन सबै मिलेर अधिवेशन छिटो भन्दा छिटो गर्ने वातावरण बनाउने भन्ने खालको 12 बजे भित्र 11 बजे भित्र आउँछौं भन्ने खालको खबर थियो। त्यसकारण हामीले वास्तवमा अरु साथीहरुले रिप्लेस गर्ने 11 बजे टाइम थियो, त्यो पनि नगरेर हामी बसेका छौं र अहिले पनि नेतृत्व वास्तवमा अधिवेशन गर्न को चाहदो रहन्छ भन्ने कुरा यहाँनिर प्रश्न हुन्छ। त्यसकारण हामी अधिवेशन गर्नलाई आतुर छौं र यो समस्या समाधान गरेर केही कुरा नमिलेको कुरा मिलाएर छिटो भन्दा छिटो अधिवेशन गर्न तयार छौं, तर नेतृत्वले अधिवेशन गर्न संस्थापन पक्ष अधिवेशन गर्न आतुर छैन, सानातिना कुरा पनि मिलाउने पक्षमा छैन। जसले नेतृत्व गरेको छ त्यो त्यसले सबैलाई मिलाउनु पर्छ भन्ने कुरो मान्यता छैन। त्यसकारण त्यो रूपमा अहिले आज 37 दिनसम्म रौतहरुका साथीहरु प्रदेश के अरे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का 37 दिनसम्म अनसन बस्नु भएको छ। हेर्नुस् यत्रो माग यत्रो निवेदन यत्का निवेदन ब्यानर बनाएर टास्दा पनि केन्द्रीय नेतृत्वको चासो छैन भनेपछि को चाहिँ अधिवेशनको विरोधी रहेछ भन्ने कुरा यहाँनिर प्रश्न हुन्छ। केन्द्रीय समितिले काम गरिसकेको छ, निर्वाचन अधिकृत पनि खटाइसकेको छ, उहाँहरूको भनाइ त के छ भने बखेटा झिकिएको बेकारमा आफ्नो मर्यादा भुलेर चाहिँ उहाँहरू बसिराख्नु भएको छ भन्ने पनि आरोप लागिरहेछ। काम गरेको होला, काम कस्तो गरेको भन्ने कुरा त प्रश्न हुनु पर्यो नि त, काम के गर्यौं भन्ने कुरा। एउटा 37 दिनसम्म अनसन बस्दा ती साथीहरु कांग्रेसका साथीहरु होइनन्, ती कांग्रेसका साथीहरुको बुझाइ के छ त समस्या भनेर नेतृत्वले छलफल गर्न सक्दैन के हो त त्यो? यो निवेदन पनि हेर्न नसक्ने, कसैको विरोध आएको निवेदन पनि हेर्न नसक्ने। त्यसकारण हामीले उठाएका विषयवस्तु ठिक हुन् कि होइनन् भन्ने कुरा छलफल पनि नगर्ने। यहाँ चाहिँ आदरणीय नेताहरु महामन्त्रीहरु अरु नेताहरु आउनुहुन्छ, बोल्न पनि चाहनुहुन्न, त्यस्तो खालको चाहिँ यस्तो हामी के पार्टी बाहिरका मान्छे हौं। त्यसकारण त्यो खालको रौतहरुका साथी हामी बसेका छौं। कम्तीमा पार्टीको नेतृत्व के हो त समस्या, यसको समाधान के हो त, के सत्य कुरा हामी चाहिँ वास्तवमा कहीं नेतृत्वले कमजोरी पो गर्यो कि भन्ने खालको पनि नसोच्ने अथवा कहीं समाधानको बाटो पनि नखोज्ने। त्यसकारण नेतृत्वले नचाहेको हामीले किन नचाहेको, हामी अधिवेशन चाहन्छौं, छिटो भन्दा छिटो अधिवेशन चाहन्छौं, तर समाधान सहितको अधिवेशन चाहन्छौं। अब के हुन्छ त, अब अनसन के हुन्छ? यस्तो छ, अनसन केही हाम्रो अनसन हाम्रा माग पूरा नहुँदासम्म हाम्रो अनसन जारी रहन्छ। हाम्रो माग एउटा माग चाहिँ सार्वजनिक गर्ने काम 48 जिल्लाको भएको छ, 77 जिल्लाको सार्वजनिक गरियोस् र 77 जिल्लाको जुन गलत तरिकाले यहाँ केन्द्रबाट झ्यालबाट किरासिन भरिएको छ र केही साथीहरु मापदण्ड अनुसारका आका तहगत निर्णय भएका वडादेखि जिल्लासम्मका निर्णय भएर आका चाहिँ किरासिन हटाइएको छ, त्यसलाई समावेश गरेर अगाडि बढ्नु पर्यो। अनि हामी चाहिँ केही कुरै छैन, हामी हाम्रो माग त्यही नै हुन्। 8,50,000 भन्दा माथि किरासिन साथीहरुको माग हुन्, हाम्रो मात्र व्यक्तिगत माग होइनन्। त्यसकारण ती माग पूरा हुने बित्तिकै हामी अधिवेशनमा जान्छौं। उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो। जस्तै भन्नु न, एउटा माग आंशिक रूपमा एउटा माग पूरा भएको छ, सार्वजनिक गर्ने काम भएको छ। त्यो सार्वजनिक भएका काम के अरे किरासिनका लिस्ट अनुसारको नामावली अनुसारको सही छ कि छैन भनेर जिल्ला क्षेत्र गाउँ बस्तीबाट जुन खालको छुट्याएर निवेदन दिने समय दिनु पर्यो र त्यसलाई सच्याउने समय दिनु पर्यो। अनि यो माग एउटा खालको पूरा भयो। अर्को जुन 77 जिल्ला सभापतिहरु 10 वर्ष किरासिन सदस्य भएको 10 वर्षपछि जिल्ला सभापति हुन पाउने, जिल्ला सभापति हुनलाई महाधिवेशन प्रतिनिधि हुनुपर्ने विधानमा व्यवस्था अनुसार त्यो अनुसार गर्नु पर्यो भन्ने माग छ, त्यो पनि एउटा पूरा हुनुपर्छ। धन्यवाद। यलाई यति बेला वडा अधिवेशन आउन 1 हप्ता पनि बाँकी छैन, 1 हप्ता मात्रै बाँकी रहँदा नेताहरू आरोप प्रत्यारोपमा हुनुहुन्छ, विभिन्न समूहका समूहगत समस्याहरू छन्, त्यो समस्या समाधान भइसकेको छैन। र यति बेला उच्च स्तरीय छानबिन समिति पूर्व मन्त्री कृष्ण सिटौला संयोजकत्वको समिति समिट होटलमा बसेर गृहकार्य गरिरहेको छ। त्यो समूहको त्यसले निष्कर्षमा पुगेपछि उहाँहरू अनसनमा आउनुहुन्छ र अनसन तोड्ने कार्यक्रम रहेको छ। हामी अब तपाईहरुलाई स्टुडियोतर्फ ध्यान आकर्षण गराउन चाहन्छौं।